अब मेरे भी जाना मन थियो हामीलाई नि जान्ती हामी जान्ती हामी नै लो कान्ती। आज मंसिर 22 गते रमेश परसाईको विवाह, रमेश परसाईको विवाहको लागि भनेर काठमाडौँबाट धेरैजना आउनुभएको छ, जसमा उहाँसँग दोहोरी गाउने दोहोरी गायिका कल्पना दाहाल पनि आउनुभएको छ। कस्तो छ त अहिले रमेश परसाईको विवाहको माहौल, यो भिडियो हेर्नुहोला। कल्पना के भन्नुहुन्छ त रमेश परसाईको विवाहको विषयमा, यो पनि हेर्नुहोला। जोडी हो र हामी अति खुसी छौँ र धेरै हर्षित पनि छौँ। आज रमेश परसाईको बिहेमा आउँदाखेरि हामी बडा खुसी छौँ। सबैले मन पराएको एउटा जोडी होइन, कल्पना र रमेशको जोडी बन्यो है। यद्यपि धेरै विवादहरू त आए नै होइन, त्यो नबुझ्नेहरूले के भने तर त्यसको पछाडि त हामी लाग्नु पनि भएन होइन दाइ। यो लाग्ने कुरा पनि होइन किन कल्पना भइहाल्छ बिहान भएपछि होइन दाइ, त अब सधैँभरि नै ढाका टोपीमा कोटमा होइन सजिएको हामीले देख्छौँ, हामीले पाउँछौँ होइन। आज पनि सजिनु भएको छ, यो धेरै नौलो कुरा नै होइन हजुर, किनकि देशलाई माया गर्ने मान्छे हो तपाईँ, जहिले ढाका टोपी र कोटमा दौरा सुरुवालमा सजिएकै हुनुहुन्छ। आज कल्पनालाई चाहिँ हामीले विशेष रूपमा देखेको हो कि कल्पना सधैँ यस्तै हो बिहेमा जाँदा? बिहेमा म धेरै जाँदा होइन, यस्तो मलाई पनि एकदम रेड कलर मनपर्छ होइन, फेरि आज सबैले मन पराएको एउटा जोडी होइन, जोडी बिचबाट कारणले गर्दा त होइन नि रातो लगाएको? त्यस्तो होइन, एकदमै मलाई आफैलाई चाहिँ रेड सुहाउँछ भनेर चाहिँ मैले लगाएको। सुहाउने भएर है, टिका पनि थाप्नु भएको रहेछ? टिका म जहिले पनि लगाउँछु, जुन भिडियोमा पनि मैले गीत गाउँदा पनि लगाएको हुन्छु रातो टिका चाहिँ। फेरि मन्दिर पनि यहीँ मन्दिरमा पनि आइयो त्यही भएर। रमेशजीसँग कुरा भयो फोनमा, म आउँदैछु भनेर भन्नुभयो, जानकारी गराउनुभयो? हिजोदेखि रमेश दाईसँग, भाउजूसँग, नन्दा भाउजूसँग, जीवन दाईसँग सबैसँग कुरा भएको। अब इन्द्रिणी टिम चाहिँ हिजै पुगिसक्यो हो सबैजना, म चाहिँ अलिकति काम विशेषले हिजो आउन सकिनँ अनि आज दादाहरूसँग आएको। आज रमेश परसाईको बिहेमा नाचगान अलिअलि हुनुपर्छ कि भन्ने धेरैलाई र त्यसले खेल्न हिँड्यो, नाच्नलाई बाजामा नाच हिँडेको एकदमै धेरै भइसक्यो ननाचेको। मेरो भाइको बिहेदेखि मैले नाचेको छैन बिहेमा चाहिँ। कल्पनालाई रत्तेली खेल्न पनि आउँछ? रत्तेली खेल्न आउँछ, गीत पनि आउँछ होला है, रत्तेलीको गीत पनि आउँछ होला है। रत्तेली पारिपाटी भोगटे पेलेको रमेश दाईको रत्तेली खेलेको भन्दै खेल्ने हो। यो त दिदीलाई पनि आउँछ होला रत्तेली खेल्न? आउँछ हो। ल दिदी र बहिनी भएर एउटा रत्तेली गाइदिनु पऱ्यो है, सबैजनाले रमाइलो गरौँ, यो किन आज रमाइलो पलमा पनि छ होइन। जान मन थियो हामीलाई नि जान्ती हामी जान्ती हामी नै लो कान्ती। जान मन थियो हामीलाई नि जान्ती हामी जान्ती हामी नै लो कान्ती। बस माया आजको रात फेरि भेट हुँदैन एक साथ। हजुरको मनमा खै के छ लेखेको रातो, यसलाई के भन्छ, लेङ्गा साडी कति राम्रो देखेको। यसै राम्रो सानोको मन कति राम्री देखी हौ कल्पना, कति राम्री देखिन्छ कल्पना।
तेरे भाग्य की बनेर मलाई जोडी भेटिन्छ हेर्छु तिमलाई पा छैन छुन त मणि कुमार हुँ क्यारे पा छैन छुन त मणि कुमार हुँ क्यारे हुन त ए डरै लाउँछ छेउतिर आउन त छुम छुम जस्तो लारैछ हामी अन्तिम अन्तिमतिर छौँ. अब हामी शुभकामनातिर जान्छौँ है. रमेश परसाईको बिहे छ हजुरको होइन, दोहोरीको जोडी भन्छ है धेरैले, जीवनको जोडी भनेर लेख्नुभयो होइन. म त्यो भन्दैन होइन, फेरि पनि त्यो कुरालाई कोट्याएर फेरि यो खुसीको माहौललाई रुवाउन चाहन्न होइन, दुःखमा परिणत गर्न चाहन्न. यो खुसीको माहौल छ जीवन के अरे सरी जीवन विष्ट होइन, साथी जीवन विष्ट र रमेश परसाईको लागि तपाईँ शुभकामना सन्देश के दिन चाहनुहुन्छ? लाखौँ करोडौँ 3 करोड नेपालीले मन पराउनु भएको, मनमुटुमा बस्न सफल हुनुभएको रमेश परसाई दाईलाई होइन वैवाहिक जीवनको लाखौँ करोडौँ अरबौँ शुभकामना छ मेरो तर्फबाट नन्दा भाउजूलाई, जीवन दाईलाई होइन, अनि त्यस पछाडि सबैजनालाई, चारैजनालाई आज वैवाहिक जीवनमा बाँधिनु भएको सबैजनालाई शुभकामना हामी सबैको तर्फबाट. र हामी अब बाँकी कुरा चाहिँ त्यहीँ गएर नाचेर गाएर अनि गीतबाटै भन्नेछौँ. शुभकामना छ जीवनलाई, जीवन भाइलाई, रमेश परसाई र नन्दा बहिनीलाई, र जीवन भाइलाई दाम्पत्य जीवनको शुभकामना छ. अब हामी त्यही छ शुभकामना छ है, राम्रो सुखीमय रहोस्, हरेक नेपाली सुखी हुन पाउन, अबको सङ्घर्ष बाँकी छ. हामी मिलेर काम गर्नुपर्छ. हामी जस्तै युवाहरूले नै अब मुलुक बनाउने हो, हामी मजाकका लागि छैनौँ, लोक सिरियसका लागि छौँ. हस् धन्यवाद. हस् थ्याङ्क यू सर, एकदम आफ्नो महत्त्वपूर्ण समयलाई दिनुभयो होइन. कल्पना अन्तिम है एउटा प्रश्न, मन चाहिँ कति खुसी छ, चङ्गा जस्तै छ. साडी यो कपडा चाहिँ कसले खोजिदिएको? आफ्नै चोइसमा हो यो कपडा? यो विवाहकै लागि भनेर सिलाउनु भएको? उतै रमाइलो गरौँ है.